नमस्कार, क्रिपुडो किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सुजीको चाउमिनको रेसिपी लिएर आएका छौँ। नर्मली बजारमा पाइने चाउमिनहरू मैदाबाट बनेको हुन्छ, जुन कि हाम्रो हेल्थको लागि नराम्रो हुन्छ, साथै त्यो एकदमै अनहाइजेनिक तरिकाले बनेको हुन्छ। त्यसैले हामीले सजिलैसँग घरमा सुजीको चाउमिन बनाउन सक्छौँ। मैले एक कप जतिको सुजी यसरी मसिनो गरेर ग्राइन्डरमा पिनेर ल्याएको छु। तपाईँसँग मसिनो सुजी छ भने नपिन्दा नि हुन्छ। त्यसपछि मैले यसमा एक चम्चा नुन हालेको छु। नुन चाहिँ अप्सनल हो, तपाईँलाई मन लाग्छ भने हाल्न सक्नुहुन्छ या स्किप गर्दा नि हुन्छ। त्यसपछि थोरै थोरै पानी हालेर एउटा हार्ड डो बनाएर रेडी गर्छु। एकदमै नरम हामीले बनाउनु हुँदैन, जस्तो हामी रोटीको लागि बनाउँछौँ त्यस्तो हुँदैन, त्योभन्दा अलिकति हार्ड हामी बनाउँछौँ। धेरै गिलो भयो भनेदेखि चाउमिन एक आपसमा टाँसिन्छ, त्यसैले अलिक हार्डै बनाउनु होला। त्यसपछि हामीले यसलाई छोपेर 15-20 मिनट जति रेस्ट गर्न राखिदिन्छौँ। त्यतिन्जेलमा हामी तरकारीहरू आफूलाई के मनपर्छ चाउमिनमा हाल्नको लागि त्यो सबै हामी काटकुट गर्ने तयारी गर्छौँ। मैले यहाँ क्याप्सिकम लिएको छु 2 थरीको, रातो र हरियो, बिन्स लिएको छु, प्याज अनि गाजर, गोलभेडा। तरकारीहरू हामीले काटेर रेडी गरिसक्यौँ। 20 मिनट भइसकेको छ, हाम्रो पिठो पनि सेट भइसकेको छ। सुजीले पानी सोस्छ, यो अघिको भन्दा पनि कडा भयो। मैले हातमा थोरै तेल लगाएर यसलाई फेरि मैले राम्रोसँग मुछ्दैछु। अर्को पनि 4-5 मिनट जति हामीले यसलाई मुछिसकेपछि यसलाई मैले यसरी सानो टुक्रामा डिभाइड गर्छु। मैले थोरै बनाएको छु, त्यही भएर 2 मात्रै भयो। तपाईँहरूले बढी बनाउँदा सानो सानो 3-4 टुक्रा पनि बनाउन सक्नुहुन्छ। अब मैले यसलाई गोलो गर्दैछु। तपाईँले हेर्न सक्नुहुन्छ मेरो पिठो यति कडा छ कि राम्रोसँग गोलो बन्न पनि गाह्रो छ। र यसरी मैले बेल्दाखेरि साइड साइडको किनाराहरू पनि फुटिराखेको छ, यो राम्रोसँग बेलिरहेको छैन र अलिक गाह्रो छ बेल्दाखेरि, एकदमै बल लगाउनु परेछ। यस्तै हामीलाई चाहिन्छ, गिलो भयो बेल्दाखेरि सजिलो भयो भने गाह्रो हुन्छ, पछि अन्तिममा टाँसिन्छ। हेर्नुहोस् त, मैले यतिको पातलो बेलेको छु। अब साइड साइडबाट हामी काट्छौँ। हेर देख्न सक्नुहुन्छ रोटीको साइड हाम्रो राम्रोसँग बेलिएको छैन, या राम्रोसँग हेर्नुहोस् त स्मुथ छैन, किनकि हाम्रो पिठो एकदमै कडा छ। तपाईँहरूले पनि यो कुरा एकदमै याद गर्नुहोला, सबभन्दा इम्पोर्टेन्ट कुरा नै हो कि हाम्रो पिठो कडा हुनुपर्छ। पिठो जति कडा भयो त्यति नै हाम्रो चाउमिन राम्रो बन्छ। त्यसपछि मैले यसरी पिज्जा कटरको हेल्पले काट्दैछु। हामीले जति मसिनो गरेर काट्यौँ त्यति नै हेर्दाखेरि हाम्रो चाउमिन राम्रो देखिन्छ। तपाईँसँग पिज्जा कटर छैन भने तपाईँले चक्कुले पनि काट्न सक्नुहुन्छ। यसरी काटिसकेपछि यो नर्मल टेम्परेचरमा हामीले अलिकति फिजाएर राखिदिन्छौँ, घाममा सुकाउँदैनौँ। नर्मल रुममै हामीले अलिअलि फिजाएर राखिदिन्छौँ अलिकति सुकोस् भनेर। यसरी डबल टेबल खप्ट्याएर पनि काट्न सकिन्छ, अलिक छिटो हुन्छ धेरै बनाउँदै हुनुहुन्छ भने। खप्ट्याउँदाखेरि चाहिँ बिचमा तपाईँले कर्नफ्लोर, मैदा वा पिठो हल्का डस्ट गर्नुहोला, एक आपसमा नटासियोस् र राम्रोसँग छुट्टियोस् भनेर माथिबाट प्रेसर लगाउँदाखेरिलाई यसरी 3-4 खप्ट्याएर पनि काट्दा छिटो हुन्छ। त्यसपछि मैले 3 कप जतिको पानी बोइल गरेको छु र त्यसमा यो चाउमिनलाई हाल्दैछु। पानीमा चाहिँ मैले आधी चम्चा जति तेल पनि हालेको थिएँ बोइल गर्ने बेलामा, जसले गर्दा चाउमिनहरू एक आपसमा टाँसिँदैन भनेर। नुन हामीले हाल्नु पर्दैन किनभने पिठोमा अलरेडी नुन हालेछ। तपाईँले पिठोमा हाल्नु भएको छैन भने यो स्टेजमा हाल्नुभयो हुन्छ, र तपाईँले पहेँलो मनपर्छ भने बेसार पनि हाल्न सक्नुहुन्छ यो स्टेजमा, तर हामी चाहिँ सादा नै राख्छौँ। 2-3 मिनट जति पकाउनुपर्छ यसलाई, धेरै पर्दैन बाहिरको चाउमिन जतिको, किनभने यो एकदमै छिटो पाक्छ, हामीले घरमा भर्खरै बनाएको फ्रेस पनि हुन्छ। अब यस एउटा प्यानमा मैले 2 चम्चा जतिको, ठुलो चम्चाको 2 चम्चाको तेल हाली, तेल अलि तातिसकेपछि मैले 1 चम्चा अदुवा र लसुन
यसरी कुटेर राखेको छु। पेस्ट युज गर्नुभयो भने हुन्छ तपाईँले। यसलाई हामीले यसरी चलाउँदै केही सेकेन्डसम्म मात्र फ्राई गर्छौँ र त्यसपछि प्याज हाल्छौँ। प्याजलाई पनि हामीले गोल्डन ब्राउन गरिरहनु पर्दैन, यसलाई पनि केही सेकेन्डसम्म फ्राई गरिसकेपछि हामीले अर्को भेजिटेबल क्याप्सिकम, मैले यहाँ रातो र हरियो दुई थरीको क्याप्सिकम युज गरेको छु, तपाईँसँग छैन भने हरियो मात्रै पनि युज गर्न सकिन्छ। यसलाई पनि हामीले केही सेकेन्ड फ्राई गरेर त्यसपछि गाजर र बिन्सलाई पनि सिमीलाई पनि राखिदिन्छु। यसलाई पनि हामीले एकछिनसम्म फ्राई गर्छौँ र त्यसपछि बन्दा हालेर चलाउँछौँ। जुन तरकारीहरू पाक्न अलिक बढी टाइम लाग्छ त्यसलाई फर्स्टमा र अलिक छिटो पाक्ने तरकारीहरूलाई लास्टमा त्यस्तै गरेर हाल्दै जानुपर्छ। हामीले सबै एकैचोटि हाल्दा कुनै एकदमै गल्छ र कुनै अलिक काँचो काँचो हुन्छ, त्यसैले त्यसरी क्रम मिलाएर हाल्नुपर्छ। अब मैले गोलभेडा हालेँ र त्यसपछि नुन र बेसार हाल्दैछु र यसलाई पनि राम्रोसँग मिक्स गरेर चलाउँदै पकाउँछु। एक दुई मिनट जति चाहिँ अलिक सफ्ट हुन्छ, त्यस पछाडि हामीले अघि न जुन चाउमिन बनाएको थियौँ त्यसलाई मैले यस्तो जाली भएको भाँडामा छानेर राखेको थिएँ एक्स्ट्रा पानीहरू यसको निस्कियोस् भनेर। अब यो चाउमिन हालेर राम्रोसँग चलाउनु पर्छ। यो चलाउँदाखेरि चाहिँ हामीले जुन धारिलो खालको पोन्यूहरू युज गर्नु हुँदैन, चम्चाहरू हामीले यस्तो काठको या चिम्टा जस्तो टाइपको युज गरे नि हुन्छ, जसले गर्दा यो टुक्रिँदैन। मैले थोरै आधी चम्चा जति मरिचको धुलो हालेँ, त्यसपछि एक चम्चा सोया सस र दुई चम्चा जति डेढ चम्चा जतिको डेढ दुई चम्चा हाल्दा नि हुन्छ टोमेटो केचप हालेको छु। तपाईँले कतिको मनपर्छ त्यो हिसाबले अलिकति घटबड गर्न मिल्छ। मैले यहाँ धुलो खुर्सानी युज गरेको छु एक चम्चा। तपाईँलाई बढी पिरो मनपर्छ भने अघि नै जुन बेला हामीले प्याज या अरू तरकारीहरू हाल्यौँ त्यही स्टेजमा हरियो खुर्सानी हाल्नुभए पनि हुन्छ र धुलो खुर्सानी पनि अलिक बढी हाल्नुभए पनि हुन्छ। त्यसपछि राम्रोसँग फ्राई गर्छौँ र हाम्रो चाउमिन रेडी भइसक्यो। अन्तिममा थोरै हरियो धनियाँ राखेर गार्निस गर्छौँ र त्यसपछि अलिकति टोमेटो केचप राखेर सर्भ गर्छौँ। यो रेसिपी यहाँहरूले आफ्नो घरमा पक्कै पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। हस् त, बाई बाई, टेक केयर।